नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदावा पीताम्बरादरुण बिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सबैको हो सकल्याण सबै हों सदा सुखी। सबै निरोगी भए राखौं न हुन् दुखी यहाँ जन। सम्पूर्ण भगवत भक्त महानुभावहरुमा राधे राधे। सबै आरामै हुनुहुन्छ होला। हामी नित्य अष्टावक्र गीताको विषयमा चर्चा गरिरहेका छौं। भगवत इच्छाअनुसार सन्त कृपा र भगवानको कृपाले जे जस्ता टुटे फुटेका शब्द यो अकिञ्चनबाट भगवानले दिलाउन चाहनुहुन्छ त्यो म प्रदान गरिरहेको छु। सबैलाई नमन गर्न चाहन्छु। जस्तै टिभी हेर्दै हुनुहुन्छ, दीप टेलिभिजन र जसले विभिन्न सञ्चारको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैलाई पनि म नमन गर्न चाहन्छु। हामी निरन्तर भगवत चर्चामा छौं। अष्टावक्र गीता यो महान ग्रन्थ हो र यस्तो ग्रन्थ हो जसले तत्क्षण वैराग्य प्रदान गर्छ। यति वर्षपछि होइन, यति साधना गर अनि भगवान पाइन्छ अथवा मुक्ति पाइन्छ होइन, तत्काल विश्व साक्षी सुखी भव तत्काल भर्खरै सुखी भइने, भर्खरै सुखी भऊ। यस्तो खालको यो अष्टावक्र गीता बहुतै गहन ग्रन्थ हो। साधकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ हो। आज विभिन्न श्लोकको विषयमा यहाँ मैले चर्चा गर्नेछु। आउनुहोस् प्रारम्भमा एउटा सानो प्रार्थना नाम संकीर्तन गरौँ। जुन नाम संकीर्तनले जीवनमा भगवत भक्ति प्रदान गर्छ र मृत्यु पश्चात मुक्ति प्रदान गर्छ। भगवानको विशेष कृपा प्रदान गर्ने कलियुगको सबभन्दा महत्त्वपूर्ण बिउ, सनातन संस्कृतिको कलियुगको सबभन्दा महत्त्वपूर्ण बीज भनेको नाम मन्त्र हो। अत्यन्त चमत्कारी मन्त्र, अत्यन्त शक्तिशाली मन्त्र र धेरै नै महत्त्वपूर्ण मन्त्र, जसको निरन्तर जप गर्ने हो भने जीवनमा चिताइएका राम्रा कुरा सबै पुरा हुन्छन्। ल अब त्यहाँभन्दा भन्नु के छ? सफलता चाहियो नाम मन्त्र जप गर्नु, समृद्धि चाहियो नाम मन्त्र जप गर्नु, भक्ति चाहियो नाम मन्त्र जप गर्नु, अरे मुक्ति पनि चाहियो नाम मन्त्र जप गर्नु। र जप गर्नको लागि झोली चाहिँ यी तयार छन्। सबैलाई जसले कमेन्ट गर्दै हुनुहुन्छ सबैलाई म झोली प्रदान गर्छु। जसले हामीलाई हेर्दै हुनुहुन्छ पक्कै पनि नाम मन्त्र जप गर्नको लागि झोलीहरू तयार छन्। जसलाई चाहिन्छ भन्नु होला। र आज यहाँहरूको लागि पुरस्कार, आज हामी दुईटा कार्यक्रम गर्दैछौँ। प्रारम्भमा प्रवचनात्मक कार्यक्रम हुन्छ र दोस्रो चरणमा हामीले प्रश्नात्मक कार्यक्रम, धार्मिक प्रश्नोत्तरी कार्यक्रम, जसमा थुप्रै उपहारहरू यहाँहरूको लागि हामी तयार पार्दैछौँ। त्यो कुरामा पछि जोड्नेछु। आउनुहोस् प्रारम्भमा
भगवान नाम संकीर्तन गरौँ। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे। पुनश्च सबैलाई राधे राधे र स्वागत गर्न चाहन्छु। जसले सामाजिक सञ्जालको माध्यमबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गर्नुहोस् र यो धार्मिक प्रवचनको सेयर गरेको पुण्य प्राप्त गर्नुहोस्। लकडाउनको बेला छ, मान्छेले के गर्ने र कसो गर्ने, कहाँ जाउँ र कसो गरौँ, के गरौँ, लुडो खेलौँ कि तास खेलौँ भनेर विचलित भएको बेलामा यो प्रवचन सबैको बिचमा पुर्याउन पाइयो भने यो पुण्य हामीलाई प्राप्त हुन्छ। त्यसकारणले जसले हामीलाई हेर्दै हुनुहुन्छ कृपया सेयर गरौँ र आफ्नो साथीहरूको बिचमा पुर्याउँ। यो कथा दान, के दान? कथा दान। यो कथा दानको महोत्सवमा सबै सहभागी बनौँ र कोले कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सहभागी बन्दै हुनुहुन्छ कृपया टाइपिङ पनि गर्दै गर्नुहोला। जस्तै दीप टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई पनि विशेष स्वागत गर्दै कहाँबाट हेर्दै हुनुहुन्छ मिस कल दिएर सहभागी बन्नुहोला। जस्तो कि पहिले प्रवचनमा 20,000 मान्छेको बिचमा प्रवचन गरिन्थ्यो, श्रोताहरू हुन्थे भने अहिले घरमा श्रोता हुनुहुन्छ। यहाँहरूले घरबाट हेर्दै हुनुहुन्छ र हामी स्टुडियोबाट बोल्दैछौँ। त कहाँबाट यो प्रवचनमा सहभागी बन्दै हुनुहुन्छ यो जानकारीको लागि जसले सञ्जालको माध्यमबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, जसले टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ मिस कल गर्नुहोस् 9857 32036 आउनुहोस्। अब भने हामी पहिलो श्रृङ्खला प्रवचनात्मक कार्यक्रममा प्रवेश गर्नेछौँ। करिब 1.5 घण्टा जति हामी प्रवचनमा रहनेछौँ भने त्यसपछिको समय यहाँहरूलाई पुरस्कार प्रदान गर्ने प्रश्नोत्तरको समय रहनेछ। हिजो हामी चर्चा गर्दै थियौँ न पृथ्वी न जल न अग्नि न वायुर्द्योर्न वा भवान् येषां साक्षिणमात्मानो चिद्रूपं विद्धि मुक्तये। तिमी पृथ्वी होइनौ, तिमी जल पनि होइनौ, तिमी अग्नि पनि होइनौ, तिमी आकाश पनि होइनौ, सबै भन्दा तिमी पृथक छौ र सबैको तिमी साक्षी हौ।
यस्तो सम्झेर तिमी आत्मा हौ, चित्त चिदानन्द रूप हौ, यति मात्र बुझ र तिमी मुक्त हुन्छौ, तत्काल मुक्त हुन्छौ। शरीरलाई पृथक गरेर, आफू अलग्गै भएर शरीरलाई हेरौं। यदि देहं पृथक्कृत्य चित्तं विश्राम्य तिष्ठति तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। ध्यानको यो मूल सूत्र हो। शरीरलाई अलगै राखिदिनु, आफू आत्मा अलग भएर पृथक भएर शरीरलाई निहाल्नु, शरीरलाई हेर्नु, कसरी चलिरहेको शरीर अलग भएर पृथक भएर हेर्ने। श्वास प्रश्वास कसरी चल्दैछ, आँखाले कसरी हेर्दैछन्, कानले कसरी सुन्दैछन्, नाकले कसरी सुन्दैछ। बडा गजब विषय हो यो, चिन्तनशील विषय हो यो, महत्त्वपूर्ण पक्ष हो। तिमी शरीर होइनौ, तिमी अलग भएर शरीरलाई हेर। यदि तिमी शरीर हुन्थ्यौ भने शरीर त जीर्ण हुँदैछ, वृद्ध हुँदैछ। हिजो बाल्यावस्थामा पनि तिमी थियौ हे राजन, अष्टावक्रजी भन्नुहुन्छ। यौवन अवस्थामा पनि तिमी थियौ र जरा अवस्थामा पनि तिमी छौ। तिमी त्यही छौ, तर शरीर चाहिँ पृथक हुँदैछ। हिजो अर्कै थियो, आज अर्कै छ। अलि गहिरिएर सोच्नुहोस्। शरीर परिवर्तनशील छ र तिमी परिवर्तनशील छैनौ। तिमी साक्षी हौ, तिमी अलग हौ, तिमी पृथक हौ। मानव विदेशको यात्रा गर्दैछौ, यहाँबाट दिल्ली स्टेसनमा गयौं र सोचौं दिल्ली नै मै हुँ अथवा इन्दिरा गान्धी एयरपोर्ट नै मै हुँ। होइन, त्यो छोड्न पर्छ। अनि लन्डनको एयरपोर्ट पुग्यो, अब सोच लन्डनको एयरपोर्ट नै म होइन। क्यानाडा पुग्यौँ, क्यानाडाको एयरपोर्टमा होइन। त्यो सबै ठाउँमा हामी पुगेका थियौँ, तर त्यो हामी होइनौँ। शरीरका हरेक अवस्थामा हामी छौँ, साक्षी रूपले छौँ, तर त्यो हामी होइनौँ, हामी अलग छौँ। यदि देहं पृथक्कृत्य चित्तं विश्रम्य तिष्ठसि। हिजो जो थियौँ त्यो हामी आज छैनौँ, आज जे छौँ त्यो हामी भोलि रहन्नौँ। हामी प्रत्येक पल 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 मरिरहेका छौँ, प्रत्येक पल मरिरहेका छौँ। मैले धेरै पटक यो कुरा भन्ने गरेको छु। भूत प्रेत हेर्न मन छ भने, भूत पिचास हेर्न मन छ भने आफ्नो विवाहको फोटो गएर हेर्नु, घरमा गएर। त्यो कसरी भूत भयो? अरे त्यो भूतकाल भएन, गयो, सिद्धियो, मर्यो, त्यो अब कहिले आउँदैन। गयो, सिद्धियो, त्यो कहिले फर्केर आउँदैन, त्यो भूतकाल हो। वर्तमानमा रहनुस्। अष्टावक्र गीताले विशेष यो कुरालाई जोड दिएको छ, वर्तमानमा रहौँ, भर्खर मुक्त बनौँ, भर्खरै मुक्त। विगतलाई त्याग दिनुस्, भविष्यलाई छाड दिनुस्, वर्तमानमा जिउनुस्, मुक्त हुनुभयो। यही सन्दर्भ हो। अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। अधुनैव, भर्खरै के, अहिले नै तिमी सुखी भन्छौ। म शरीर होइन भन्ने मात्र बुझ्यौ भने सुखी भयो। अब अलि गहिरो, अझै गहिरो सोचौँ। शरीरदेखि रिस उठ्छ, म शरीर होइन, साध्य हुन्छ, रिस सबैलाई उठ्छ, क्रोध उठ्छ, विचलित हुन्छ मन।
त्यो बेलामा अलग भएर यो क्रोध कहाँबाट आयो, कसरी आयो, किन आयो, अलग्गै बसेर चिन्तन गरौँ न। यो शरीरभित्र सायद केही खराबी छ, त्यत्तिकै त होइन। रुगा लाग्यो भने सिगाना आउँछ, ज्वरो आयो भने शरीर तात्छ, भित्र केही गडबड, इन्जिनमा केही गडबड भयो भने पातलो दिशा आउँछ, पेचिस हुन्छ। केही खराबी छ र पो रिस उठ्यो, केही भित्र खराबी छ र पो लोभ लाग्यो, रिस उठ्यो। रिस लाग्यो होइन, रिस चाहिँ उठ्छ। भित्रै थियो, सुतिरहेको थियो, कतै कुनामा, हृदयको कुनै कुनामा सुतिरहेको थियो, उठ्यो रिस, उठ्यो। उठायो कसले? उसको वचनले। उसले गाली गर्यो, त्यो सुतेको रिस उठ्यो। उसले खुट्टा तान्यो, सुतेको रिस उठ्यो। उसले नराम्रो व्यवहार गर्यो, सुतेको रिस उठ्यो। त्यो कसरी उठ्यो अलग्गै भएर चिन्तन गर्ने, त्यो हो साक्षी भावना, साक्षित्व त्यो हो। अलग्गै भएर त्यसलाई चिद रूपले, साक्षी रूपले हेर्ने। बुझ्नुभयो? लोभ लाग्यो, लोभ चाहिँ लाग्दछ, रिस उठ्दछ, लोभ लाग्दछ। लोभ अरूकै कारणले हो, यद्यपि रिस पनि अरूकै कारणले, अरूले उठाउने हो रिस चाहिँ, यदा कदा आफै पनि उठ्न सक्छ। तर लोभ चाहिँ अरूकै कारणले हो लाग्ने। उसको राम्रो देख्यो लोभ लाग्यो, उसको राम्रो देख्यो लोभ लाग्यो, उसको राम्रो देख्यो लोभ लाग्ने हो। त लोभ कहाँबाट लाग्यो, के कारणले लाग्यो, किन लाग्यो, त्यसलाई सोच्नु, त्यो चिन्तनशील गर्नु, पृथक भएर अनुभूत गर्नु, साक्षी भएर त्यसलाई सोच्यो भने त्यो लोभ पनि समूल अन्त्य हुन्छ, क्रोध पनि समूल अन्त्य हुन्छ। साक्षी भऊ। हिजो शरीर राम्रो थियो, चिटिक्कको थियो, आज यस्तो भयो, आज यस्तो। साक्षी भएर हेर, 16 वर्षे उमेरमा म पनि ठिटो हुँदो हुँ, अहिले पो बुढो भयो। यो वेदान्तको सूत्र हो, यही हो, यही श्लोकको अर्थ हो। 16 वर्षे उमेरमा म पनि राम्रो के हुँदो हुँ, अहिले पो। त्यही त हो, हिजो कस्तो थिएँ म, आज कस्तो भएँ। साक्षी भावना। हेर हेर, हिजो के थियो त्यो आज छैन, आज जो छ त्यो भोलि हुँदै हुँदैन लेखेर राख्नु। प्रत्येक पल पल मरिरहेका छौँ। सुबह शाम और दोपहर धीरे धीरे चली जा रही है, उम्र धीरे धीरे। बचपन भी बीता, जवानी भी बीती, बुढ़ापे का होगा, बुढ़ापे का होगा असर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। अगर चाहता है तो कल्याण अपना, भजो श्याम सुंदर, भज श्याम सुंदर नाम धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। प्रत्येक पल हामी मरिरहेका छौँ। त्यसैले बुझौँ, साक्षी भएर बुझौँ। सोचौँ त एकपटक, सोचौँ त। म अलिकति सरल कुरा भन्छु, एकपटक सोचौँ।
के हिज जस्तो कपाल थियो आज त्यस्तै छ हाम्रो? छैन। हिजो कालो थियो आज सेतो भयो, हिजो लामो थियो आज छोटो भयो, अथवा परिवर्तनशील छ। परिवर्तनशील छ। साक्षी भएर हेरौँ। परिवर्तनशील शरीरलाई, परिवर्तनशील जीवनलाई साक्षी भएर हेरौँ। हात हिजो जस्तो थियो आज त्यस्तै छ? छैन, फरक छ। आँखा, ओहो ती आँखा, आँखाको विषयमा गजल लेखिन्थ्यो, कविता लेखिन्थ्यो, कविताहरू फुर्ने गर्दथे त्यो आँखाको विषयमा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बस्यो त्यो के दिलैमा। आँखाको निमित्त गीत लेखिन्थे। अब 50 वर्षपछि त्यही आँखा कस्ता भए? खाडल जस्तो खौला परिसक्यो। कहाँ हो कहाँ? 2 मुठी पानी अटाउँछ त्यहाँ। चट्ट गाजल लगाएर चिटिक्क त माथि के भन्छन् त्यो के हो अब त्यो रङ अनुसारको लगाएर चिटिक्क पर्दाखेरि क्या वाह क्या राम्रा आँखा भन्ने गर्थे। हो कि होइन आमाहरू? हे दिदीबहिनीहरू, हो कि होइन? आज त्यो आँखा हेर्नेवाला कोही छैन। हामी शरीर होइनौँ, अलग्गै छौँ, आत्मा हौँ। अनुभूति गरौँ। पृथक पृथकृत्वा यदि देहं पृथकृत्य चित्तम विश्रम्य तिष्ठसि। अलग्गै भएर सोचौँ त एकपटक। ती दाँत कति सुन्दर थिए। एकपटक मुसुक्क हाँस्दा मान्छे दङ्ग पर्थे। कति राम्रा ती दाँतका पङ्क्ति, कति राम्रा दाँतका पङ्क्ति, तिर बनी बस्यो केसमा दिलैमा भन्ने गीतै छ। त्यही दाँत 50 वर्षपछि फलिका जस्ता हुन्छन्, पहेँला हुन्छन्, अनि कहीँ कहीँ धर्छन्, थोते पनि भइन्छ। अनि त्यो मुखको विषयमा, त्यो ओठको विषयमा कसैले पनि कविता लेख्दैन। पहिले पहिले लेख्थे, मुसुक्क हाँस्दा क्या राम्रो देखिन्थ्यो भन्ने कविता गीतहरू फुर्थे। आखिर त्यही त हो शरीर, त्यही नै हो, त्यही नै हो। तर आज परिवर्तन छ। कालो कपाल, लामो कपाल, चिटिक्क परेको कपाल कति राम्रो थियो, आज सेतै परिवर्तनशील छ। बुझौँ। त यहाँ अष्टावक्रजी महाराजले भन्नुहुन्छ, पृथक भएर अनुभूत गर्नु। कुनै क्रमले मुक्ति मिल्ने अथवा क्रमले देवता मिल्ने, क्रमले यहाँ अष्टावक्रको हिसाबले क्रमशः यति साधना गर, यति भजन गर अनि तिमी आत्मज्ञानी बन्छौ। होइन, तत्काल भर्खरै अधुनैव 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 सुखी शान्तो। भर्खर तिमी सुखी हुन्छौ र भर्खर तिमी शान्त हुन्छौ। मलाई यो प्रसङ्गमा एउटा श्लोक यहाँ भन्न मन लाग्यो। जड भरतको प्रसङ्गमा रहुगणलाई भरतजी महाराजले भन्नुहुन्छ, स्थौल्यं कार्श्यं आधयो व्याधयश्च क्षुत्रिर्भयं करिरीक्षा जरा च निद्रारतिर्मन्युरहं मदः शुचो देहेन जातस्य हि मे न सन्ति। मोटाउनु, दुब्लाउनु, रोग लाग्नु, आदि व्याधि लाग्नु, भोक लाग्नु, प्यास लाग्नु, यो सबै शरीरको धर्म हो। जन्मनु, मर्नु, यो पनि शरीरको धर्म हो। हामी शरीर होइनौँ, अलग हौँ। अनि बल्ल ध्यान लाग्छ, अलग हौँ है, अलग हौँ। हो, त्यो अलग चित्त, प्रशान्त आत्मा, त्यो बन्धन युक्त शरीरलाई आफू नबुझेर
म आत्मा हो भन्ने जब बुझ्दछौँ तब बन्धमुक्त भविष्यसी, बन्धनदेखि हामी मुक्त हुन्छौँ। र त्यसलाई हो भगवानमा लगाउने। त्यो देहदेखि पृथक चितमय अलग आत्मा हुन्छ, त्यसले हो ध्यान गर्ने र त्यसलाई हो भगवत चरणमा समर्पित गर्ने, भगवत पदनख चन्द्रिकामा अर्पण गर्ने। त्यो शुद्ध अमल आत्मालाई हो बुझ्न पर्यो। देह आत्मा पृथक जाने, लगाए चित्त आत्ममय, एकाग्र यदि बस्छौ त हुन्छौ जीवन मुक्त नै। त्यस कारणले अष्टावक्र गीताले तत्क्षण भर्खरै सुखी भन्ने सूत्र बताउँछन्। अब अर्को श्लोकमा न त्वं विप्रादिको वर्णो नाश्रमे नाक्षगोचरः, असंगोऽसि निराकारो, विश्वसाक्षी सुखी भव। न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः। तिमी कुनै वर्णका होइनौ। अब ध्यान दिएर सुन्नुहोस्, धेरै महत्त्वपूर्ण, धेरै गहिरो कुरा छ यो। अघि प्रश्न पनि आएको थियो जात पातको विषयमा, छुवाछुत प्रथाको विषयमा हजुरको के धारणा छ महाराजजी? मेरो के धारणा हुने, अष्टावक्र गीताको चर्चा गर्दैछौँ, यही धारणा भन्छु मैले यहाँहरूलाई। र हामीले मान्ने ग्रन्थ हो। हामीले कि सन्तको वचन मान्छौँ कि त ग्रन्थ मान्छौँ, ग्रन्थको वचन मान्छौँ। त्यो अष्टावक्र गीताले के भन्छन्? न त्वं विप्रादिको वर्णो, तिमी ब्राह्मण होइनौ। आत्मालाई तिमी ब्राह्मण होइनौ, तिमी क्षत्रिय पनि होइनौ, वैश्य शूद्र कुनै वर्ण नै होइनौ तिमी। लज आत्मालाई अष्टावक्रजीले भन्नुहुन्छ, जनकजीलाई साक्षी राखेर तिमी कुनै वर्ण होइनौ। ब्राह्मण क्षत्रिय वैश्य शूद्र त पछि बनाइएका हुन्, अथवा यो अनात्मवादी, अथवा जसले आत्मज्ञान बुझेको छैन, जसले तत्त्व बुझेको छैन, परमात्मालाई बुझेको छैन, ती व्यक्तिले यी वर्णाश्रम र वर्ण धर्म लाई स्वीकार गर्छन्। तिमी त आत्मा हो। जब जनकको सभामा शास्त्रार्थ हुँदै थियो, ठुला ठुला विद्वान देशभरिका सन्तहरूलाई अथवा विद्वान गुरुहरूलाई, पण्डितहरूलाई बोलाएर शास्त्रार्थ हुँदै थियो। त्यो शास्त्रार्थमा जब अष्टावक्रजी पुग्नुभयो शास्त्रार्थको निमित्त, किनभने उनका पिता शास्त्रार्थमा सबैलाई जितेर अन्तिम क्षणमा हार्ने क्रममा थिए। अन्तिम क्षणमा जब हार्ने क्रममा थिए भनिन्छ, त्यो बेलामा अष्टावक्रजी पुग्नुभयो शास्त्रार्थको लागि। जम्मा 12 वर्षका बच्चा, 12 वर्षको बच्चै भनिन्छ, 12 वर्षको युवा पनि भनिँदैन। शास्त्रार्थको लागि जब गए, 8औं टेढा अष्टावक्र 8वटै ठाउँबाट टेढा थिए। टेढा मेढा हुँदै जब सबै विद्वानको बीचमा हिँडे, सबै हाँसे, हेरेर गिलगिल्ती हाँसे, सबै हाँसे। जति पनि त्यो शास्त्रार्थको लागि बसेका थिए सबै गिलगिलाउँदै हाँसे। त्यो देखेर अष्टावक्र पनि बेसरी हाँस्नुभयो। उनीहरू पनि हाँसेका छन्, अष्टावक्र झन् बेसरी हाँस्नुभयो। जनकले प्रश्न गरे, हे विप्र, हजुर किन हाँस्नुभयो?
हजुर किन हाँस्नुभयो? यी विद्वानहरू त हजुरको शरीरलाई, हजुरको त्यो हिँडाइलाई, त्यो चाललाई देखेर हाँसे, तपाईँ किन हाँस्नुभयो? अष्टावक्रले भन्छन्, राजन, तिम्रो सभामा सबै चमार मात्रै रहेछन्। चमडाका व्यापारी, छालाको व्यापार गर्ने मान्छेलाई मात्रै शास्त्रार्थमा बोलाएर हुन्छ। यहाँ कोही ज्ञानी रहेनछन्, सबै मूर्ख, मन्द बुद्धिमती मूढ रहेछन् र सबै छालाका व्यापारी रहेछन्। सबै कुपित भए। के भन्छ यसले? किन? मेरो शरीर हेरेर, मेरो देहको आकारलाई हेरेर यिनीहरू हाँसेका छन् र यिनीहरूको अवस्था हेरेर म हाँसेको हो। म त शुद्ध छु, म त अमल छु, म त विमल छु, म त चिदात्मा हुँ, म त विशाल आकाश स्वरूप हुँ। मेरो कुनै दोष, ममा कुनै कमी छैन, म आत्मा हुँ। यिनीहरूले यो शरीर, छालाको शरीरलाई देखेर हाँसे, त्यसैले छालाका व्यापारी रहेछन् यिनीहरू भनेर भन्नुभयो अष्टावक्रजीले। घरको आकार टेढो मेढो भयो भन्दैमा आकाश टेढो कहिले हुँदैन राजन। मन्दिरको आकार टेढो मेढो भयो भन्दैमा आकाश टेढो हुँदैन राजन। घैँटो टेढो मेढो छ भन्दैमा आकाश टेढो मेढो हुँदैन राजन। यद्यपि घैँटोभित्र आकाश छ। यस्तै चाहिँ यो शरीर टेढो मेढो भयो भन्दैमा म आत्मस्वरूप जुन आत्मा हुँ त्यो कदापि दोषयुक्त, कमी छैन, हुँदैन। म आत्मा हुँ। गजब गजब प्रसङ्ग छ। त यहाँ यसै विषयलाई उद्धृत गर्दै भन्नुहुन्छ, न त्वं विप्रादिको वर्णो, तिमी कुनै विप्रादि वर्ण होइनौ है। ध्यान दिएर सुन्नुहोस्। हामी अब जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते पनि भन्ने प्रचलन छ। यद्यपि यो कुन शास्त्रको कुन नीति श्लोकको हो। कर्मद्वारा मान्छे द्विज बन्द छ। त्योभन्दा पनि धेरै माथिको कुरा अष्टावक्रले भन्नुभयो, तिमी त कुनै वर्ण नै होइनौ, तिमी कुनै जातै होइनौ। वर्ण माने जात। तिमी कुनै जात नै होइनौ। जात त शरीरको हुन्छ। शरीरदेखि माथि उठ। तिमी जात होइनौ, तिमी भात होइनौ। तिमी जात शरीरभन्दा माथिको विषय हो आत्मा। जसले शरीरको कुरा गर्दछौ आत्मासम्म पुगेकै छैन। उसलाई आत्मा सम्बन्धी ज्ञान नै छैन। न त्वं विप्रादिको वर्णो नाश्रमी। ल यो गजब चिज, नाश्रमी। तिमी कुनै आश्रमधारी पनि होइनौ। तिमी कुनै आश्रमधारी पनि होइनौ। माने ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी चारवटा आश्रम छन् नि त। कुनै न कुनै आश्रममा हामी जोडिएका हुन्छौँ। कोही गृहस्थी छौँ, कोही ब्रह्मचारी छौँ, कोही वानप्रस्थ छौँ, कोही सन्यासी छौँ। अब यहाँ अष्टावक्रले के भन्छन्, तिमी आश्रमी पनि होइनौ। ल सिद्धिने कहानी। अरे त आश्रमी पनि शरीरको धर्म हो। तिमी ब्रह्मचारी छौ त शरीरको लागि छौ। तिमी सन्यासी हौ त शरीरको लागि हो, आत्माको लागि होइनौ। आत्मा पृथक विषय हो। शरीर छाप तिलक त शरीरको लागि हुन्छ। चाहे ब्रह्मचर्य होस्, चाहे वानप्रस्थ होस्, चाहे गृहस्थ होस्, चाहे सन्यास होस्, त्यो सबै शरीरको धर्म हो। तिमी त्योभन्दा माथिको चिज हौ। बडा गजब चिज भन्नुहुन्छ यहाँ अष्टावक्रले। नाश्रमी न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः असंगोऽसि निराकारो विश्वसाक्षी सुखी भव। गजब विषय छ। तिमी असंग हौ। तिमी कसैको संगमा छैनौ। असंग छौ, अलग्गै छौ, शुद्ध छौ, अमल छौ, निराकार हो। तिम्रो कुनै आकार पनि छैनौ।
यी पदवीहरू पनि तिम्रो होइनन्। श्री श्री 1008 श्री 5008 श्री अनन्त श्री के जाति ती फलाना ठिकाना यावत जति पनि छन् त्यो केवल शरीरको लागि हो, आत्माको लागि होइन। भगवानको अगाडि कहीँ श्री श्री ब्रह्माण्ड श्री केही लाग्छ? लाग्दैन। योगेश्वर श्री कृष्ण, कन्हैया, कृष्ण, श्याम सुन्दर। हामी यो शरीरधारीहरू राम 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 यति धेरै लामो नाम, यति धेरै लामो नाम पढ्न पनि आधी मिनट 1 मिनट लाग्छ। अनन्त श्री परिव्राट परिव्राजकाचार्य अनन्त श्री के श्री ह्यान्तन दिवन अनेकन पदहरू ती सारा हड्डी मासुको लागि हो, आत्माको लागि त हुँदैन। आत्माको लागि त केवल परमात्मा पूर्ण ब्रह्म जगदीश्वर जगत नियन्ता सच्चिदानन्द विग्रह जगत गुरु भगवान श्री कृष्ण। कृष्णम वन्दे जगद्गुरु। मात्र यति यहाँ निवेदन गर्न खोजिएको हो, जति पनि शरीरद्वारा आदि उपाधि अनेकन सम्मान जे छन्, नाम अनेकन सम्मान सबै केवल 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 हड्डी र मासुको पुतलाको लागि हो, आत्माको लागि होइन। आत्मा त भिन्न छ, पृथक छ, अलग छ। के मतलब? गजब छ। असङ्गोसे निराका यति मात्र बुझ्यौ भने कसैले गाली गरे पनि फरक पर्दैन, कसैले ताली पिटे पनि फरक पर्दैन, सम्मान लाखौं मन्त्रमा मालाले पूजा गरे पनि फरक पर्दैन, कसैले पत्थरै प्रहार गरे पनि फरक पर्दैन। तिमी साक्षी बन, तिमी अलग बन, तिमी अमल बन, तिमी चिदरूप बन, तिमी आत्मगोचर बन। गजब विषय छ। असङ्गोसी निराकार। राजन, हे जनक, तिमी त निराकार हौ, तिम्रो कुनै आकार छैन, तिम्रो कुनै स्वरूप छैन, तिम्रो कुनै केही पनि छैन। राजालाई भन्छन् तिमी त निराकार हौ, आकार रहित हौ तिमी। विश्वसाक्षी। अब गजब सूत्र। सुखी भव, तुरन्तै सुखी हौ। अहिले भर्खरै जनक तिमी अहिले नै सुखी, भर्खरै 1 मिनेटमा। अरू ग्रन्थले, अरू धर्मले, अरू सम्प्रदाय पथहरूले यति साधना गर, यति पाठ गर, यति गर, यति यात्रा गर, यति दान गर अनि सुखी हुन्छौ भन्छन्। बुद्ध परम्परामा पनि त्यस्तै छन्, सूत्रहरू छन्। पञ्चशील मान, अनेकन साधना गर अनि सुखी भऊ। जैन परम्परामा पनि त्यही नै छ। सुखी बन्न त्यहाँ धेरै सूत्रहरू छन्, नियमहरू छन्। तर अष्टावक्रले के भन्नुहुन्छ? भर्खरै छोड र भर्खरै सुखी बन, भर्खरै सुखी बन। असङ्गोसी निराकारो विश्व साक्षी सुखी। सारा विश्वको साक्षी भऊ। आँखा बन्द गरेर एकछिन सोचौँ त। आकाशमा उड्दैछौँ, यो नेपाल हो, यो भारत हो, यो चाइना हो, यो भुटान हो, यो बङ्गलादेश हो, यो अफ्रिका हो, यो अमेरिका हो, यो क्यानाडा हो, यो संसारको साक्षी आत्मस्वरूप साक्षी भऊ। साक्षी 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 हिँड्दैछौ। सबै अलग छ, अलग छ, पृथक छ, सबै अलग छ, पृथक छ। जो सम्बन्ध जोडिएको छ त केवल केवल शरीरको सम्बन्ध हो। आमा बुवा पिता माता भाइ छोरा छोरी नाति पनाति साथी मित्र इष्ट बन्धु सबै शरीरसँग सम्बन्ध छ। आत्मा पृथक छ, पृथक छ, पृथक छ। तिमी अलग छौ। साक्षी भव, साक्षी भएर हेर अनि तत्काल सुखी भऊ। विश्व साक्षी सुखी भव। विश्व साक्षी सुखी भव। यसलाई कविकारले बडा सुन्दर नेपाली भाषामा पनि लेख्नु भएको छ। केदारनाथ उपाध्याय अधिकारीजीले यो नेपालीका श्लोकहरू लेख्नु भएको रहेछ, श्लोकबद्ध गर्नु भएको छ। वर्णाश्रमादिका कर्म फलासाहरू छोडेर विश्व साक्षी
असङ्गात्मा जानेर मुक्ति मिल्दछ। अलि पृथक उहाँले भाषा गर्नुभयो र मिठो भाषा गर्नुभयो, गजब भाषा गर्नुभयो। वर्णाश्रमका कर्म र फलासाहरू छोड, विश्व साक्षी असङ्ग आत्मा जानेर मुक्ति मिल्दछ। अस्तु, अब हामी अर्को श्लोकमा लाग्छौँ। 6 नम्बर श्लोक। धर्मा धर्मौ सुखम दुःखम मानसानेन ते विभो न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। मुक्त एवासि सर्वदा। यो झन् गहिरो श्लोक छ, विचित्रको श्लोक। यो अष्टावक्र गीताका एक एक श्लोक राम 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 यस्तो गजब छ, सुन्ने, आँखा बन्द गर्ने, चिन्तन गरिहाल्ने र ध्यानमा बस्ने गर्यो भने गजब अनुभूति हुन्छ। एकजना सेठ पशुपतिनाथ दर्शन गर्न गए। जय भोलेनाथ, बाबा बम बम भोले बाबा भन्दै पुग्यो र गएर गुनासो मात्रै गरे। अरे म त प्रभु, म अस्ति पनि आएको थिएँ, मेरो छोरीको विवाह गरिदियो भनेको 4 महिना पहिले 5 महिना पहिले पनि भनेर गएको थिएँ, रुद्री लगाएर गएको, पूजापाठ गरिदिएको, खै छोरीको बिहे भएन, खै हजुरले गर्नु नि भएन बाबाजी भनेको छ। रोएको छ सेठजी, गर्नु नि भएन बाबाजी। उनी गए। एकछिनमा अर्को अन्धो व्यक्ति सुरदास मन्दिरमा आयो र रोदै भन्यो। आँखा नभएको सुरदास अन्धो मान्छेले पशुपतिनाथमा आएर हात जोडेर भन्यो, हे नाथ, हे बाबा पशुपतिनाथ, हजुरलाई लाख लाख धन्यवाद छ। मेरा आँखा नभएर के भयो र सही सलामत 2टा खुट्टा छन्, मुखले बोल्न पाएकै छु, भजन गाएकै छु, खुट्टाले हिँडेकै छु। धन्यवाद छ लाखौं लाख प्रभु हजुरलाई। अरबपति सेठले गुनासो गरेर गयो, भर्खरै रोएर गयो। ऊ असन्तुष्ट छ। आँखा नभएको एउटा जन्मान्ध व्यक्ति लाख लाख शुक्रिया दिन्छ, नाथ धन्यवाद छ हजुरलाई। त यहाँ भन्नुहुन्छ सुखम दुःखम धर्मा धर्मौ मानसानी। यो त मनको कल्पना हो। सेठले अरबपति भएर खरबपति भएर पनि ऊ दुखी छ। एउटा अन्ध मान्छे पनि अहोभाव व्यक्त गर्दछ, धन्यवाद व्यक्त गर्दछ। मनको कारणले मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मनको कारणले, त्यस कारणले मनलाई सुखी बनायो भने जीवन सुखी बन्छ रे। मानसानी। यदि मन दुखी छ भने जस्तै परिस्थितिमा पनि मान्छे दुखी नै हुन्छ। यदि मन दुखी छ भने मान्छे जस्तै परिस्थितिमा पनि दुखी हुन्छ। यदि मन सुखी छ भने जस्तै परिस्थितिमा पनि मान्छे सुखी हुन्छ। अरबौंको सम्पत्ति छ, महँगो घर छ, एसी लगाएको छ, तर मनमा शान्ति छैन भने
उसलाई निद्रा आउँदैन, गोली खाएर सुत्नुपर्छ। निद्रा नलागेर छटपट्टिएर एसी पनि छ, लाइन गयो भने जेनेरेटर चल्छ, पलङ पनि लाखौंको पलङ छ, बाहिर सुरक्षाकर्मी त सेक्रेटरी बसेका छन्, चिसो पानी तातो पानी सबै छ, वातानुकूलित वातावरण छ, सबै छ। तर यदि मन दुखी छ भने निद्रा लाग्दैन, गोली खानुपर्छ। यदि मन सुखी छ भने केही नहोस्, एउटा गुन्द्री अथवा एउटा कम्बल, लाइन गयो मच्छरले टोक्यो, च्याप कम्बल समात्यो, छतमा गयो, पल्टियो, हातको सिरानीको हातको तकिया बनायो, मजाले खर्राटा मार्दै सुतेर आयो, निदाएर आयो, निद्रा पुर्यायो। ऊ टेन्सन मुक्त छ। उसँग पलङ नहोला, एसी नहोला, पंखा नहोला, तर उसँग निद छ, किनभने ऊ टेन्सन मुक्त छ। ऊ मनको बन्धनमा छैन। अथवा यहाँ भन्नुहुन्छ धर्मौ सुखम दुःखम मानसानी नते विभु। यो तिम्रो होइन, यो मनको। सुख दुःख त मनको कल्पना, तिम्रो होइन, यो मनको कल्पना हो। मनले गर्दा मान्छे सुखी, मनले गर्दा मान्छे दुखी छन्। अब को सुखी को दुखी भन्ने, एउटा मान्छे दिनभरि चटपट बेच्छ, साँझ गएर 200-400 कमाएको पैसाले चामल अलिकति सब्जी किनेर लान्छ र घर परिवारमा बाँडी चुँडी खान्छ, श्रीमती परिवारलाई खुवाउँछ, खुसी भएर मुसुक्क हाँसेर आज चटपट बेचेँ, यति कमाए बुढिया भन्छ, 10-20 रुपियाँ बचत पनि गर्ला र खुसी भएर खाएर सुत्छ। एउटा मान्छे हिराको व्यापार गर्छ, दिनमा लाखौं लाखको कारोबार गर्छ, साँझ घर जान्छ, नोकरलाई गाली गर्छ, के बनाइस् खाना गर्छ, खिर पुडी हलुवा तस्मै चटनी अचार सब खान्छ, त्यही पनि गाली गर्दा मिठो पकाएन छ। श्रीमती त्रेसो गर्छ, हेर त तेरो काम केही छैन, खाएर बङ्गुर जस्तो मगाए, मोटाएकी छस्, भैँसी जस्ती मोटाएकी छस्, काम केही छैन, घर बसेको, गाली गर्छ। र गाली गर्दै सुत्छ, मुस्कुराहट पनि छैन। कसलाई सुखी भन्नुहुन्छ? कसलाई सुखी भन्ने, कसलाई दुखी भन्ने? अरब कमाएको छ तर परिवारको लागि मुख बेकार दो, सर्पको जस्तो मुख छ, सर्पको फण जस्तो, कट्टु वचन। 2-4 घर त छन्, अरबौंको प्रपर्टी पनि छ, तर वचनमा तिक्तता छ, वचनमा मधुरता छैन। गरिब परिवार छ, ऊ खुसीले बस्छ। सोचौं सुखीको छ, को सुखी छ? म एकदम प्र्याक्टिकल कुरा गर्दैछु है। साहु गाडीमा हिँड्छ 1.5 करोडको, त्यही घरमा ड्राइभर जसले गाडी चलाउँछ उसले कमाउँछ 5-7 हजार 10 हजार। ड्राइभर सुत्छ झुपडीमा, साहु सुत्छ एसीमा, तर ड्राइभर साँझ आएर श्रीमतीसँग मिलेर बस्छ, सुत्छ, मिठो बोल्छ, परिवारलाई समय दिन्छ। र साहु साँझ आउँछ दारू खाएर सुत्छ, न श्रीमतीलाई समय न परिवारलाई समय। कसलाई सुखी भन्नुहुन्छ? यो संसार यस्तै विचित्रको संसार छ। त्यसैले न गरिबी सुख हो न अमिरी सुख हो। म यहाँ निवेदन गर्न चाहन्छु, धनाढ्य मान्छे दुःखी छन्, गरिब सुखी छन् भन्न खोजे आफ्नो होइन। न गरिबी सुखी छन्, गरिबी सुख हो, न अमिरी सुख हो। सुख त केवल मनको कल्पना हो। यदि मन सुखी छ भने केही नभए पनि मान्छे सुखी हुन्छ, यदि मन दुखी छ भने अरबौं खरबौंको प्रपर्टी भए पनि मन दुखी हुन्छ। त्यसकारणले यहाँ भन्नुहुन्छ धर्मौ
सुखम दुःखम मानसानेन ते विभो। यो मनको कल्पना हो, यो मनले गरे। धर्म अधर्म भन्ने कुरा नि मनबाटै हुन्छ भन्नुभयो यहाँ अष्टावक्रले। तिमी कर्ता पनि होइनौ, तिमी भोक्ता पनि होइनौ, न कर्तासी न भोक्तासी मुक्त एवासी सर्वदा। तिमी कर्ता पनि होइनौ, शरीर कर्ता हो, तिमी भोक्ता पनि होइनौ, शरीर इन्द्रियहरूले हो भोग्ने। तिमी त अलग छौ, शरीरदेखि अलग छौ, इन्द्रियदेखि अलग छौ, तिमी मुक्त छौ। एकैछिन गहिरिएर सोचौँ। खाने पनि शरीरले हो, लाउने पनि शरीरमै हो, शौचाचार गर्ने पनि शरीरले। तिमी त अलगै हौ है, अलगै हौ। कस्तो भने गाडीको मेन इन्जिन तिमी हो, गाडीको इन्जिन तिमी हो। अनि गाडीको हर्न छ, स्टियरिङ छ, लाइट छ, सिटहरू छन्, छत छ, सबै कुरा छ। त्यो तिमी होइन। इन्जिन अलग, इन्जिन अलग छ। इन्जिनलाई अलग गरे भने शरीरको कुनै अर्थ रहँदैन। मूल भनेको इन्जिन हो। त्यसैले तिमी शरीरभन्दा पृथक छौ यति मात्र बुझ। तिमी कर्ता पनि होइनौ, तिमी भोक्ता पनि होइनौ, तिमी मुक्त छौ। मुक्त थियौ र मुक्त छौ। केवल बुझ्नु मात्र देरी छ। सुखी भव। कसरी सुखी हुने महाराज? सुखी बन्ने केही सूत्रहरू छन्। सुखी बन्ने केही सूत्रहरू छन्। के? सबभन्दा पहिलो सूत्र हो वी पोजिटिभ। हामी पोजिटिभ बनौं, सकारात्मक बनौं। अरे महाराज मुड अफ हुन्छ, कसरी सकारात्मक बन्ने? टेन्सन हुन्छ, मुड अफ हुन्छ। मुड अफ भए मुड अन गरिदिनुस्। मुड अफ भए मुडलाई अन गरिदिनुस्। जसरी स्विच अफ स्विच अन हुन्छ नि। स्विच अफ गऱ्यो भने बत्ती निप्छ, स्विच अन गऱ्यो भने बत्ती बल्छ। मुड अफ भयो भने बत्ती निप्छ, ज्योति निप्छ, क्रान्ति निप्छ, शान्ति निप्छ। र स्विच अन भयो भने बत्ती बोल्छ, जीवन जगमगाउँछ, आत्मज्ञान पनि हुन्छ र भगवानको पराभक्ति पनि प्राप्त हुन्छ। त मुड अफ भयो भने मुडलाई अन गरिदिने। हरेक समयमा सकारात्मक बनाऊ। सुखी बन्ने मेन कारण यो पनि हो। मुक्त बनाऊ, सदा सुखी बनाऊ, चिन्मय बनाऊ। खप्तड बाबाको एउटा पुस्तक छ, विचार विज्ञान। सबैले अध्ययन गर्नै पर्ने पुस्तक। सबैले अध्ययन गर्नै पर्ने पुस्तक विचार विज्ञान। त्यसमा लेख्नु भएको छ खप्तड बाबाले, मान्छेले जस्तो सोच्दछ त्यस्तै बन्दछ। मान्छेले जस्तो सोच्छ त्यस्तै बन्छ। त्यसैले सोच सकारात्मक राखौं। महान बन्नु छ, महान सोचौं। जस्तो सोच्छ मान्छेले त्यस्तै बन्छ। ध्यान दिएर सुन्नुहोस्। र सकारात्मक मान्छेको जीवनमा सकारात्मकै घटना हुन्छन् रे। र यो पृथ्वी त पुरै ऊर्जामय छ। अब त अहिले त विश्वास गर्नु भएको सबैले। कोरोना भाइरसले रोना धोना बनाइदिएको छ, बर्बाद पारेको छ। विश्व जगत नै त्राही त्राही गरिरहेको अवस्था। सायद त्यही कोरोनाले गर्दा हामी पनि भेट्न पाछौँ, बोल्न पाछौँ। निस्कन छैन, बसेका छौँ, बोलेका छौँ।
यहाँहरू सुनिदिनु भएको छ, साथ दिनुभएको छ। त यो प्रकृतिमा सकारात्मक तरङ्गहरू पनि छन्, नकारात्मक तरङ्गहरू पनि छन्। अलि पोजिटिभिटी बढी नेपालमा भएर होला सायद कोरोनाको त्यति कहर यहाँ आइसकेका छैन। त म के भन्दैछु भने जो सकारात्मक हुन्छ उसलाई ती वेभले काम गर्छन्। सकारात्मक वेभले, तरङ्गले काम, गजब कुरा, यो वैज्ञानिक कुरा हो। झिगा जहिले पनि कुएकै ठाउँमा जान्छ, घाउमै गएर बस्छ, र माउरी जहिले पनि रसमै गएर बस्छ। संगीतज्ञलाई संगीतकै आकर्षण हुन्छ, वेदज्ञलाई वेदकै आकर्षण हुन्छ, चोरलाई चोरकै आकर्षण हुन्छ। त सकारात्मक सोच राख्ने मान्छेहरूको जीवनमा पनि सकारात्मक वेभले काम गरिरहेको हुन्छ। जस्तो वेद मन्त्र पढिन्छ, स्वाहा स्वाहा भइरहेको, वर्षौं लाखौं लाख वर्षदेखि यहाँ स्वाहा स्वधा भएको छ, सत्कर्म भएका छन्, पुण्य कर्महरू भएका, त्यो त यही प्रकृतिमै रहन्छ नि। अहिले विज्ञानले एउटा प्रुफ गरेको छ, हामी बोलेको वचन पनि यो प्रकृतिमै, आवाज पनि घुमिरहेको हुन्छ अरे। भगवान श्रीकृष्णले आजभन्दा 5100 वर्ष पहिल्यै जुन गीता ज्ञान प्रदान गर्नुभयो पार्थ अर्जुनलाई, त्यो गीता ज्ञान दिँदाखेरिको भगवान कृष्णकै आवाज वैज्ञानिकले खोजिरहेका छन्। सम्भवतः केही वर्ष यदि वैज्ञानिक विज्ञान यदि सक्सेस भयो भने भगवान कृष्णकै आवाजमा हामी गीताको ज्ञान सुन्न पाउँछौँ। शोध भइरहेको छ। त सोचौँ, म बोलेको यो प्रवचन पनि यो प्रकृतिमै घुमिरहेको हुन्छ, म मरेर जाउँला, खरानी बनौला, तर यो बोलेको शब्द प्रकृतिमै हुन्छ। वेद मन्त्र पढिएका छन्, स्वाहा स्वाहा गरिएका छन्, लाखौं लाख सकारात्मक तरङ्ग ऊर्जा, सकारात्मक ऊर्जा यो प्रकृतिमा घुमिरहेको छ। त्यो सकारात्मक ऊर्जाले सकारात्मक मान्छेलाई नै काम गर्छ। र जसले नकारात्मक सोच्छ, अरूको नराम्रो होस्, अरूको अहित होस्, म खाऊं मैलाऊ सुख सयलबा मोज म गरूं, महासुं मै बाँचूं अरू सब मरुन् दुर्बल। तो नकारात्मक सोच्ने मान्छेको जीवनमा नकारात्मकै वेभले काम गर्छ। पक्का लेखेर राख्नुहोस्, आजबाटै सकारात्मक बन्नुहोस्। मेरो विनम्र प्रार्थना, सफल बन्नको लागि, समृद्ध बन्नको लागि, लक्ष्य प्राप्तिको लागि यो गजब कुरा म भन्दैछु यहाँहरूलाई, काम लाग्छ। आजबाटै पोजिटिभ बन्नुहोस्, सकारात्मक बन्नुहोस्, सफलता सहज रूपमा प्राप्त हुन्छ। पोजिटिभ बन्नु, सकारात्मक बन्नु, साक्षी बन्नु। भगवानलाई खोजेर मात्र भेटिँदैन, दौडिएर मात्र भेटिँदैन। अनुसन्धानको विषय हो ईश्वर परमात्मा। जो दौडिरहेको छ उसको भित्र भगवान छ। हामी बाहिर त खोज्दै हिँड्यौं, तर आफ्नो अन्तस्थ भगवत अनुभूति जीवनमा कहिल्यै पनि गर्न सकेनौं। कोही मन्दिरमा, कोही मस्जिदमा, कोही जान्छन् नित्य चर्चमा। हृदयमा प्रभु नै नभए बेकार
धाएर के भो र। भगवान केवल प्रयत्नले मात्र होइन, साक्षित्वले अथवा खोज अनुसन्धानले भेट्नुहुन्छ, अथवा समर्पणताले भेट्नुहुन्छ, अथवा पराभक्तिले भेट्नुहुन्छ, अथवा अन्तर् हृदयमा झाँकेर भेट्नुहुन्छ। एउटा सत्य कहानी, सत्य घटना मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अमेरिकामा एकजना सन्त पुग्नुभएछ यस्तो परिवारमा, जुन परिवार करिब 50 वर्षदेखि अमेरिकामा बस्दै थिए, भारतीय परिवार। त्यही परिवारको एक सदस्य जो अमेरिकामै जन्मियो तर ऊ हिन्दू हो, भारतीय मूलवासी हो, उसका पिताहरू पुर्खाहरू। ती सन्तसँग त्यो बच्चाले, युवा भनौँ 20-22 वर्षको युवाले प्रश्न गरेछ, प्रभु कथा त भयङ्कर सुन्यौ, कथाहरू धेरै सुनियो, तर एउटा प्रश्न छ, भगवान कहाँ भेटिन्छ? भगवानलाई कहाँ पाइन्छ? सजिलो प्रश्न, सुन्दाखेरि सरल प्रश्न, तर बहुतै गहिरो प्रश्न छ यो। सन्तजी मुसुक्क मुस्कुराउनु भएछ, सन्तजी मुसुक्क मुस्कुराउनु भएछ र भन्नुभएछ, बाबु तिम्रो अन्तर हृदयले जुन दिन यहाँ भगवान हुन सक्छ भनेर विश्वास गर्छ, त्यो दिन भगवान भेटिनुहुन्छ। विश्वासम फलदायकम। तिमीभित्र विश्वास त हुनु पर्यो, आस्था हुनु पर्यो, निष्ठा हुनु पर्यो, समर्पणता हुनु पर्यो, पूर्ण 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 विश्वास जुन दिन तिम्रो भित्र आउँछ कि यहाँ भगवान हुन सक्छ, त्यो दिन भगवान भेट्नुहुन्छ। उसले सोच्यो, भगवानलाई विश्वास न देखेको छ न भोग्या छ, खै उत्तर बुझेन उसले, उत्तर बुझेन उसले। अब ठिकै छ, बाबाजीले भन्नुभयो, ठिकै छ। सन्त चाहिँ जानुभयो, फर्किनुभयो। केही समयपछि ऊ यात्रा गर्दै थियो, बाटोमा यात्रा गर्दै थियो, बाटोमा उसको मनले भनेछ, ओहो दोकानमा दूध बिक्री हुँदै रहेछ, अलिकति दूध किन्नु पर्यो। मलाई दूध किन चाहियो, घरमा दूध जति पनि छ भन्छ। फेरि होइन, सन्तले भन्नुभएको थियो, पूर्ण विश्वासको साथमा केही काम गर्यो भने अथवा भित्र हृदयले भनेको चिज मान्यो भने भगवान भेटिन्छन् रे। कतै भगवान भेटिने हुन् कि भनेर दूध किनेछ। अरे भगवानसँग यो दूधको के सम्बन्ध, किन किने दूध मैले भन्छ। फेरि एउटा बिस्कुट पनि किनेछ। गाडी ड्राइभ गर्दै थियो, अब घरतिर मोडिने बाटो आयो, उस्तै भनौँ होइन, आज सिधा जानुपर्छ, अलि परसम्म गएर आउँछु, मनै मन भन्छ। र सिधा म किन जाने, कहाँ जाने भन्दा भन्दै ऊ सिधा बाटो हिँडेछ। कतै कतै भगवान भेटिने हुन् कि? सन्तले भन्नुभएको थियो, विश्वासको साथमा हिँड्यो भने भगवान भेटिन्छ। जुन दिन पूर्ण विश्वास, पूर्ण निष्ठा, पूर्ण समर्पणता, भित्र अन्तर दिलले तिमीलाई भन्छ यहाँ भगवान छन्, त्यो दिन भगवान भेटिन्छन्। सन्तले भन्नुभएको थियो, जान्छु आज अगाडि। बढेछ, ड्राइभ गर्दै गयो, 2 घन्टा 3 घन्टा साँझ परिसक्यो, अगाडि बढे भगवान भेटिन्छन् भन्दै हिँडेछ। सत्य कहानी। त्यो सोचे, भगवान म के पागल भएको होला, कहाँ भगवानलाई खोज्दै हिँडेको म, कता हिँडेको म, फर्किन्छु भन्छ घरि। होइन, भित्र अन्तर हृदयले विश्वास गर्यो भने भगवान भेटिन्छन् भन्दै हिँडे 2-4 घन्टे ड्राइभ गरेर कहाँ हो जङ्गलको बिचमा, कुन गाउँमा कहाँ पुगेछ। अब त बास बस्नु पर्यो, कतै होटल छन् कि भनेर खोज्छ, कतै काहीँ पनि होटलै छैन, बस्ने ठाउँ नै छैन, केही पनि छैन। घनघोर ठाउँमा पुग्यो। अलि पर पुगेपछि एउटा सानो झोपडी देखेछ उसले, सानो घर देखेछ जहाँ बत्ती बलिरहेको थियो। आज यहीँ गएर बास माग्छु, होमस्टे गर्न पर्यो, बास माग्नु पर्यो भनेर त्यो मान्छेले अब यो दूध, यो बिस्कुट मेरो के कामको, अब त्यही घरमै लगेर दिनु पर्यो, बस्न पाइन्छ कि भनेर त्यो झोपडीमा, सानो घरमा त्यो व्यक्ति पुगेछ। त्यहाँ पुग्ने बित्तिकै त्यो घरबाट एउटी बुढी आमा
निस्किन्छन्। त्यो बुढी आमालाई देख्ने बित्तिकै उसले त्यो दुध र बिस्कुट दिएछ। त्यो बुढी आमाले हात जोडेर धरती रोइछन्। ओहो, भगवानले हजुरलाई पठाउनु भयो, आज परमात्माले हजुरलाई पठाउनु भयो भन्दै ती बुढी आमा रोइछन्, धरती रोइछन्। ऊ अकमक्क भयो, भगवानलाई खोज्दै आएको थियो। यी बुढी आमाले त भगवान नै भएर आउनुभयो भन्छन्। भएको के रहेछ भने त्यो घरका छोरा बुहारी सहरमा कतै काम गर्दा रहेछन् र साँझ घरमा आउने, बिहान सहरमा गएर काम गर्ने। 2 दिन पहिल्यै दुर्घटनामा परेर छोरा बुहारी दुईटै घाइते भएर अस्पतालमा आइसियुमा रहेछन्। 2 दिनदेखि सानो बच्चा रहेछ त्यहाँ। त्यो सानो बच्चा दुध पिउन नपाएर छटपट्टिएर रुँदै कराउँदै गरेको अवस्था। केही किन्न जाउँ, ती बुढी आमा जान सक्दिनन्, न ड्राइभ गर्न आउँछ, न विदेशमा अमेरिकामा त ड्राइभ नगरेसम्म कहीँ पुग्नै सकिँदैन। केही सामान किन्नु पर्यो भने टाढै पुग्नुपर्छ। जाउँ त कहाँ जाउँ। 2 दिनदेखि त्यो सानो बच्चा भोकै बसिरहेको रहेछ, दुधको अभावमा रोइरहेको रहेछ, मुख निलो पारेर म के गरौँ र कसो गरौँ। ती बुढी आमा पनि रुँदै बस्दै गरे कि जब त्यो व्यक्तिले लगेर दुध दियो, ती आमाले रुँदै भनिन्, म भगवानलाई प्रार्थना गर्दै थिएँ, हे ईश्वर, मेरो नातिलाई बचाउनको लागि कतैबाट केही व्यवस्था गर भन्दै प्रार्थना गर्दै बसिरहेकी थिएँ। भगवानले त हजुरलाई नै भगवान बनाएर पठाउनु भयो, हजुरलाई नै भगवान बनाएर पठाउनु भयो। त्यो मान्छेले मनै मन सोच्यो, त्यो युवाले मनै मन सोच्यो, म कहाँ भगवानलाई खोज्दै हिँडेको थिएँ, म कहाँ परमात्मालाई खोज्दै हिँडेको थिएँ। परमात्माले त मलाई नै भगवान बनाइदिए, परमात्माले त मलाई नै ईश्वर बनाइदिए। भन्नुको तात्पर्य के भने, यो कथाको मर्म के भने, हामीले जुन दिन आफूलाई बुझ्छौँ त्यो दिन ईश्वर भगवान आफूदेखि पृथक छैन, अलग छैन। अथवा सेवामै भगवान छ भनौँ, मानव सेवामै भगवान। हिजो हामी चर्चा गरेका थियौँ। दोस्रो या तेस्रो सूत्र थियो, क्षमार जब दया तोष, दया क्षमा आर जबर दया, त्यस्तो सूत्र हो। दयामा ईश्वर रहेछ, प्राणी मात्रको प्रेममा ईश्वर रहेछ र सेवामा ईश्वरको भाव छल्किँदो रहेछ, अनुभूत हुँदो रहेछ भन्ने कुरा त्यो युवाले बुझ्यो। यहाँ बडा गजब कुरा भन्नुहुन्छ श्री अष्टावक्रजी महाराजले। साक्षी बन, विश्व साक्षी सुखी भव, न त्वं विप्रादिको वर्णो नाश्रमीनाक्ष गोचर, असंगोसी निराकारो विश्वसाक्षी सुखी भव, धर्मा धर्मौ सुखम दुःखम मानसानि न ते विभो, न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। सुखम दुखम यो त मनको कल्पना हो। तिमी साक्षी बन, तिमी बन्द मुक्त बन, तिमी विश्व साक्षी बन र भर्खरै सुखी बन। सुख र दुःखको अनुभूत गर।
अनेक कष्ट दुःख आपदले पनि, अनेक दुःख आपद विपदले पनि मान्छेलाई भक्तिवान बनाइदिन्छ, चिन्तनशील बनाइदिन्छ। घटनाक्रमले जीवनमा ठुला ठुला अस्ति नै एकजनाले लेख्नु भएको थियो, अरे भाई अकल तो बादाम खाने से नहीं ठोक्कर खाने से खुलती है। दिमाग बादाम खाएर होइन ठोक्कर खाएर खुल्छ। कतिपय अवस्थामा मान्छेले अनेकन पीडा, प्रहार, कष्ट, परिवारबाटै टेन्सन, तनावबाट पनि मान्छे आत्मचिन्तनतर्फ, भक्ति पथतर्फ लाग्दै गरेको हुन्छ। त यहाँ सुखम दुःखम यो मनको कल्पना हो भनेर बडा गजब सूत्र यहाँ बताउनु भयो। एको द्रष्टासि सर्वस्य मुक्त प्रायोसि सर्वदा अयमेव हिते बन्धो द्रष्टारं पश्यसि तरम्। यो पनि सुन्दर श्लोक छ। सबैको एक हो द्रष्टा मुक्त छौ प्राय सर्वदा तरबन्ध सरी देख्छौ अज्ञान दृष्टि राखदा अज्ञान दृष्टि राखदा। सुखम दुःखम अनेक प्रहार मान्छेलाई अन्तर ज्योति जगाउनको लागि हो र तिमी सदा सर्वदा मुक्त छौ, तिमी सुख छौ, तिमी अमल छौ, तिमी विमल छौ। हरेक प्रहारलाई तिमी साक्षी भएर हेर, हरेक संकटलाई, हरेक दुःखलाई, हरेक सुखलाई साक्षी भएर हेर। एउटा बडा गजब दृष्टान्त, गरिब किसानको एउटा गधा कुवामा खसेछ। कुवामा अब त्यो गरिब किसान रुँदै रुँदै गाउँमा गयो, लौ न मेरो गधा खस्यो, म छोराछोरी खेरी पाल्ने, त्यही गधा कजाएर सन्तानको आवश्यकता पूर्ति गर्ने गरेको थिएँ, निकालिदिनु पर्यो भन्दै गाउँमा गएछन्। ग्राम पञ्च बस्यो, कसरी निकाल्ने, कुवा गहिरो छ, कसरी निकाल्ने? सबैले भने 2-2 रुपियाँ 4-4 रुपियाँ 5-5 रुपियाँ उठाउँ, एउटा अर्को नयाँ गधा किन्दिउँ, उसको पनि उसलाई पनि सहज हुन्छ, हामीलाई पनि टाउको दुखाइ हुँदैन। त्यो निकाल्नुभन्दा यसो गरौँ। सबैले पैसा उठाएर किसानलाई दिए। किसान खुसी भयो, अर्को गधा किन्न पाउने भयो। अब त्यो गधा जो कुवामा खसेको जाओस्, ग्राम पञ्चले भने त्यो कुवामा खसेको गधालाई के गर्ने त? त्यो गनाउँछ, त्यहाँ त्यो बर्बाद हुन्छ। गाउँका मुखियाले भने अब त्यो कुवा युज भएको छैन, प्रयोगमा आएको छैन, खासै पानी पनि छैन त्यहाँ, बरु माथिबाट 1-2 टाली माटो खसाल्दिउँ अनि त्यहाँ पुर्दिउँ, त्यो गधालाई जिउँदै पुर्दिउँ। निर्णय भएछ र माटो ल्याउँदै टालीबाट खसाल्दै, ढुङ्गा माटो मान्छेले फालेका छन्, त्यसलाई त्यो गधालाई जिउँदै पुर्नको लागि त्यही कुवालाई बन्द गर्नको लागि प्रयास गरे। अब बिचरा गधा तल बसेको छ, माथि हेर्छ, ढुङ्गा आएको छ, माटो आएको छ, ढुङ्गा आएको छ, माटो आएको छ। यसो हेर्छ, लौ न मर्ने भयो भन्छ, यसो गर्छ, ढुङ्गा माटो तर्किन्छ, माथि टेक्छ। एक टाली माटो खस्यो, यसो गरे बल्ल बल्ल माथि उठ्यो। अर्को टाली माटो खस्यो, यसो गर्यो माथि उठ्यो। अनि ढुङ्गा आए, पत्थर आए, यसो झडक्क मार झड्किन्छ अनि माथि उठ्छ। गाउँले सोचे अब कुवा पनि पुरियो, समस्या साँझ परेको छ, अब यहाँ बच्चा बच्ची खस्ने छैनन्, अरे गधा पनि पुरियो, ल जाउँ। त्यो गधाले झड्किँदै झट्कार मार्दै ढुङ्गा पत्थर
लाई तल खुट्टाले टेक्दै माथि माथि उड्दै आएको थियो। साँझ पख सबै गाउँलेहरू घर घर गए, गधा फुत्त त्यो कुनारबाट बाहिर निस्कियो र जङ्गलतिर भएर खुसी भएर बन्धमुक्त भएर सुखी भएर जङ्गलमा विचरण गर्यो। यो कथाबाट के ज्ञान लिने? जीवनमा प्रहार त कति आउँछन्, ढुङ्गा मुढा, अनेकन वचनका प्रहार, अनेकन शब्दका प्रहार, अनेकन राम राम खुट्टा तान्ने प्रहार, अनेकन प्रहार जीवनमा कति आउँछन्। सबै प्रहारलाई पैतालाले कुच्दै सहँदै, सारा विपद आपद विपत्तिहरूलाई सहँदै खुट्टाले पैतालाले कुच्दै अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा त त्यो गधालाई पनि थाहा रहेछ, हामीलाई थाहा छ कि छैन? त्यो गधाले पनि बुझेको रहेछ, प्रहारलाई सहयो भने मान्छे सफल बन्छ, सङ्कटलाई सहयो भने मान्छे सफल बन्छ, आपद विपदलाई सहयो भने मान्छे समृद्ध बन्छ। यो शिक्षा त त्यो गधाले पनि बुझेको रहेछ। हामीले बुझेका छौँ कि छैनौँ? प्रश्न छ। यहाँ भन्नुभयो सुखम दुःखम धर्माधर्मौ सुखम दुःखम मानसानेन ते विभो न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। तिमी मुक्त छौ, साक्षी भौ, सहज रूपमा जीवनलाई व्यतीत गर। तिमी एक द्रष्टा हो, तिमी प्रायः मुक्त छौ। अज्ञान दृष्टिले गर्दा, अज्ञान जनित बोधले गर्दा तिमी बन्धनमा परेका छौ। सर्वदा सदा तिमी मुक्त छौ। अहम कर्तेत्यहम मान महाकृष्ण हिदंसितः नाहम कर्तेति विश्वात्मा अमृतम पीत्वा सुखी भव। यो श्लोक त बडा गजब श्लोक छ, अत्यन्त महनीय श्लोक छ। अहम कर्तेति, मैले गरेँ, यस्तो अभिमानलाई छोड। गर्नेवाला कोही अरू छ। मैले गरेको हो, मैले गर्दा भएको हो, मैले गर्दा यस्तो भएको, म कर्ता हुँ भन्नु नै कालो सर्पलाई टोके बराबर ठुलो। महाकृष्ण हिदंसितः, यो ममत्व, मैले गरेँ भन्ने अभिमान नै दुःखको मूल कारण हो। मैले गरेँ, मैले गर्दा भयो, म यस्तो मान्छे। सबभन्दा ठुलो शत्रु र दुःखको मूल जड यही नै हो। भरतजीले भन्नु, यहाँ अष्टावक्रजीले भन्नुहुन्छ, जसले म गर्छ, म्या गर्छ, बाख्रो ऊ हलाहलो हुन्छ। जसले म्या गर्छ, मैले गरेँ, मैले गर्दा भयो, मैले गर्दा यत्र आश्रम बने, मैले गर्दा यत्र धेरै गुरुकुल चले, मैले गर्दा यस्तो भयो, मैले गर्दा उस्तो भयो। जसले म्या गर्छ ऊ बर्बाद हुन्छ। घटनाक्रम हेरौँ, सारा विश्वको, हाम्रै देशको राजनीतिको पनि हेरौँ। जसले म्या गर्छ, जसले बढी प्यार गरेर बोल्छ, जसले अधिक बोल्छ, उसले केही गरेकै हुँदैन। जो गर्छ उसले कम बोल्छ। म्या गर्ने बानी नै कालो सर्प हो अरे। अहम कर्तेत्यहम मान महाकृष्ण हिदंसितः नाहम कर्तेति विश्वासा। मैले गरेको छैन, म केही होइन, म त बिल्कुल अकिञ्चन हूँ, यस्तो सोच र भर्खर सुखी बन। अहमको भाव त्याग र वयमको भाव जगाऊ
तिमी मुक्त बन्छौ। भयमको पनि होइन, भगवत भावना जगाऊ अनि सुखी बना। यो श्लोक अत्यन्त गहिरो भाव छ। यो श्लोकको यसको विशद व्याख्या हामीले भोलि गर्नेछौँ आज, किनभने अब कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्ने बेला भएको छ। आज धेरै उपहारहरू यहाँहरूको निमित्त ल्याइएको छ। अब दोस्रो चरणमा हामी यहाँहरूको लागि प्रश्न उत्तर, धार्मिक प्रश्नोत्तर कार्यक्रम यहाँहरूको बिचमा ल्याउँदैछौँ। हार्मोनियम